जहाँसम्म स्थानीय तहमा विद्यालय शिक्षालाई संविधानले नै सुम्पिएको छ अनुसूचीले, त्यसले शिक्षक साथीहरूमा र अन्य कतिपयमा अलिकति भय त्रास उत्पन्न भएको हामीले देखिरहेका छौँ। उहाँहरूको भयलाई त्रासलाई पक्कै पनि विश्वासमा लिनुपर्नेछ, हामीले सम्बोधन गर्नै पर्छ। साथसाथै शिक्षक साथीहरूलाई पनि हाम्रो एउटा के अनुरोध छ भने, हामी जनप्रतिनिधिहरूको निगरानीमा अथवा जनप्रतिनिधिहरूसँगको सहकार्यमा छौँ भन्ने बुझ्नु पर्यो। मैले अन्यथा लिन चाहन्न, जिल्ला शिक्षाको कुनै एउटा कर्मचारीको मातहतमा हामी बस्नको निम्ति एकदमै राजी छौँ, तर जनताबाट चुनिएको अभिभावकसँग बस्न मानिरहेका छैन। यो चाहिँ त्यति सुहाउँदो कुरा हो जस्तो लाग्दैन। त्यसको मतलब शिक्षा अधिकारी अथवा शिक्षा सम्बन्धी कुनै कर्मचारीलाई मैले अन्डर इस्टिमेट गरेको होइन, उहाँहरूको आफ्नो ठाउँमा भूमिका छ, तर जनप्रतिनिधि त्योभन्दा बढी नै उसले आफ्नो दायित्व बोकेको हुन्छ, उत्तरदायित्व हुन्छ उसँग, उसले आफ्नो पालिकाका विद्यालयहरूको पठन पाठन, गुणस्तर, व्यवस्थापन, प्रशासन चुस्त दुरुस्त बन्यो भने न उसले फेरि अर्को पटक जनताको भोट पाउने हो। उसलाई त भोट पनि चाहिएको छ, अर्को पटक जित्नु पनि छ, व्यक्ति जित्नु छ, उसको पार्टी जित्नु छ भने उसले त्यति सजिलै खेलाँची गर्छ जस्तो मलाई लाग्दैन। र सजिलै जनप्रतिनिधिहरूले हस्तक्षेप गर्ने गरी कानुन पनि बन्दैन, एउटा खास प्रक्रिया हुन्छ जनप्रतिनिधिले भाग लिने पनि। शिक्षा शाखाको कुनै कर्मचारीले छनौट गरेको प्राध्यापक हुन हामी तयार छौँ, तर गाउँपालिका अथवा नगरपालिकाको बोर्डबाट अथवा नगरपालिकाले बनाएको छनौट समितिबाट हामी शिक्षक हुन तयार छैनौँ भने त्यो चाहिँ अलिक मिल्छ जस्तो मलाई लाग्दैन। त्यसैले त्यहाँ कुनै कन्फ्युजन छ, कुनै भय छ भने त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ, अन्यथा कि त हामीले संविधान संशोधन गर्नुपर्छ, संविधानको अनुसूची संशोधन गर्नुपर्छ, त्यो बाहेक अर्को उपाय छैन। र सँगसँगै हामीले त विद्यालय त तल दिइसक्यौँ स्थानीय तहलाई भनेर केन्द्र सरकार उम्किन पनि सक्दैन, किनकि बजेटरी व्यवस्थापन त उसैले गर्नुपर्नेछ। भनेपछि सङ्घ, प्रदेश र स्थानीय तहको त्रिपक्षीय सहयोग र समन्वयबाट विद्यालयहरू सञ्चालन हुने, सामुदायिक विद्यालयहरू सञ्चालन हुने, त्यहाँ अभिभावकको पनि महत्त्वपूर्ण भूमिका सहभागिता हामीले खोज्ने, त्यो बाटोबाट नै जानुपर्छ। आजको दिनमा सामुदायिक विद्यालयहरूमा एउटा विश्वासको वातावरण सृजना गर्ने, प्रतिस्पर्धी क्षमता बढाउने र सामुदायिक विद्यालयप्रति भरोसा जगाउने, यो नै आजको चुनौती हो जस्तो लाग्छ।